नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रमको समावेशी बहस। कार्यक्रम समावेशी बहसको साथमा उपस्थित भइसकेको छु म रेणु पराजुली। तपाईं यस बेला सुनिरहनु भएको छ हामी सबैको आवाज समावेशी एफएम 92.3 मेगाहर्ट्ज कार्यक्रम समावेशी बहस। कार्यक्रम समावेशी बहस हर दिन बिहान 7:30 बजेदेखि 8 बजेसम्म आउने गर्दछ भने हामी फरक विषयवस्तु र फरक अतिथिसँग हामी दैनिक रूपमा कुराकानी गरिरहेका छौं, छलफल गरिरहेका छौं समसामयिक विषयमा आधारित रहेर। र कार्यक्रम समावेशी बहसमा तपाईले हामीले स्टुडियोमा निम्त्याउनु भएको अतिथिसँग तपाईको कुनै जिज्ञासा प्रतिक्रिया तपाईलाई कुनै मनमा लागेको प्रश्न छ भने तपाईले हामीलाई 035 450 235 मा फोन गरेर आफ्नो जिज्ञासा प्रतिक्रिया पनि राख्न सक्नुहुनेछ कार्यक्रम समावेशी बहसमा। कार्यक्रम समावेशी बहसमा हामीसँग आजको लागि अतिथि हुनुहुन्छ लैंगिक हिंसा न्यूनीकरण रोकथाम तथा प्रतिकारी कार्यक्रम अन्तर्गत कटारी नगरपालिकामा रहनुभएका मनोसामाजिक परामर्शकर्ता सामुदायिक मनोसामाजिक संयोजक हुनुहुन्छ गंगा कार्की। उहाँले चाहिँ विशेष गरेर यो लैंगिक हिंसा न्यूनीकरण रोकथाम सम्बन्धी चाहिँ कार्यक्रमहरू गर्दै आउनु भएको छ, कामहरू गर्दै आउनु भएको छ। उहाँ चाहिँ परामर्शकर्ता मनोसामाजिक परामर्शकर्ता पनि रहनु भएको छ। उहाँसँग कुनै तपाईको जिज्ञासा प्रतिक्रिया छ भने तपाईले हामीलाई फोन गर्न सक्नुहुन्छ 035 450 235 मा। यसबेला देश पुरै लकडाउनमा रहेको थियो। अहिले भर्खरै मात्रामा अलिअलि लकडाउन चाहिँ खुकुलो हुँदै गएको अवस्था छ। तर लकडाउनको अवधिमा चाहिँ कटारी नगरपालिका लगायत देशैभर चाहिँ महिलासँग सम्बन्धित हिंसाहरू, महिला हिंसा चाहिँ धेरै मात्रामा बढेर गयो भन्ने तथ्याङ्कहरू पनि सार्वजनिक भएको छ र कटारी नगरपालिकाबाट पनि यो बाट चाहिँ अछुतो रहन सकेको छैन। धेरै मात्रामा चाहिँ महिला हिंसा, लैंगिक हिंसा चाहिँ भइरहेको छ। आज विशेष गरेर हामी यिनै विषयवस्तुमा आधारित रहेर हामी कुराकानी गर्दछौं। म कार्यक्रममा स्वागत गर्न चाहन्छु आजको अतिथि गंगा कार्कीज्यूलाई। स्वागत छ यहाँलाई कार्यक्रम समावेशी बहसमा। हजुर धन्यवाद यहाँलाई। हजुर यो सबैभन्दा सुरुमा चाहिँ कतिलाई कटारी नगरपालिकामा मनोसामाजिक परामर्शकर्ता हुनुहुन्छ भन्ने पनि कतिलाई थाहा छैन होला हैन। यो मनोसामाजिक परामर्शकर्ताको काम अनि कर्तव्य अधिकार क्षेत्र के हो अलिकति बताइदिनु न सुरुमा। हामी चाहिँ कटारी नगरपालिकामा विगत 2 वर्ष पुग्न लाग्यो लैंगिक हिंसा रोकथाम तथा प्रतिकारी कार्यक्रम जेन्डर बेस्ड भोइलेन्स प्रिभेन्सन एन्ड रेस्पोन्स प्रोग्राम चाहिँ 2 वर्षदेखि कटारी नगरपालिकामा चलिरहेको छ। यो चाहिँ कटारी नगरपालिका र सीएमसी नेपालको साझेदारीमा चलेको कार्यक्रम हो र म लगायत मसँगै यही क्षेत्रमा काम गर्ने अन्य 7 जना साथीहरू पनि हुनुहुन्छ। उहाँहरू चाहिँ कम्युनिटी लेभलमा वडा स्तरमा चाहिँ उहाँहरू कार्यरत हुनुहुन्छ र हामी चाहिँ विशेष गरी यो कार्यक्रममा चाहिँ हाम्रो काम चाहिँ अब वर्षौंदेखि चल्दै आएको यो जुन लैंगिक हिंसा छ यो हिंसालाई चाहिँ न्यूनीकरण गर्नका लागि चाहिँ विभिन्न महिला समूहहरू भयो, आमा समूहहरू भयो, अनि त्यस्तै कम्युनिटी लेभलमा भएका विभिन्न समूहहरूमा गएर त्यस्तै विद्यालयमा गएर चाहिँ सचेतनामूलक कार्यक्रमहरू गर्ने र सँगसँगै भइसकेको हिंसालाई चाहिँ व्यवस्थापन गर्नका लागि चाहिँ कुन निकायसँग चाहिँ हामीले समन्वय गर्न आवश्यक छ त्यही निकायसँग चाहिँ हामीले समन्वय गरेर त्यो हिंसालाई चाहिँ व्यवस्थापन गर्दै आएका छौं। र सँगसँगै अब हाम्रो यो लैंगिक हिंसा का कारणले चाहिँ आफ्नो मानसिक स्वास्थ्यमा चाहिँ समस्या ल्याएका जति पनि महिलाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्नका लागि जस्तै विभिन्न संघ संस्थाहरूमा कोशिश नेपाल जहाँ हामीले चाहिँ धेरै महिलाहरूलाई चाहिँ हामीले रेफर गरेर उपचार तथा व्यवस्थापन गरेका छौं।
त्यस्तै त्यो काम पनि हामी गरिरहेका छौँ भने अनि मानसिक स्वास्थ्यलाई चाहिँ मानसिक स्वास्थ्यको पहुँचलाई चाहिँ सर्वसुलभ बनाउने काममा पनि हामीले चाहिँ आफ्नो भूमिका निर्वाह गर्दै आएका छौँ। जस्तै अब कटारी हस्पिटलमा चाहिँ हरेक 3-3 महिनामा चाहिँ मानसिक रोग विशेषज्ञ डाक्टर आउनुहुन्छ। त्यो कुरा चाहिँ हामी कम्युनिटी लेभलमा गएर चाहिँ यसरी डाक्टर त्यो सेवालाई चाहिँ हामी प्रभावकारी बनाउने काम पनि गर्छौँ। र त्यस्तै अब मानसिक समस्या भएका बिरामीहरूलाई चाहिँ औषधि समयमा चाहिँ उपलब्ध गराउनका लागि हस्पिटल नगरपालिकासँग पनि समन्वय गर्ने, त्यस्तै सिएमसीसँग पनि समन्वय गर्ने काम चाहिँ हामी गरिरहेका छौँ। नगरपालिकामा मात्रै सम्पर्क गर्न पाइन्छ कि वडा स्तरमा पनि तपाईँहरूको यो कुनै समिति यस्तो छ के छ? त्यस्तो अब वडामा अब हाम्रै साथी हुनुहुन्छ कटारी नगरपालिकामा चाहिँ हरेक 2-2वटा वडा हेर्ने हाम्रो अरू साथीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ अब वडा स्तरमा चाहिँ सेवा प्रवाह गरिरहनु भएको छ र उहाँले सेवा दिनुभएको अलिक जटिल खालको केसहरूलाई चाहिँ समस्याहरूलाई चाहिँ अब नगरपालिका स्तरमा अथवा त्योभन्दा माथिल्लो निकायसम्म चाहिँ पुर्याउने काम चाहिँ भनेपछि कटारी नगरपालिकामा 14वटा वडा छ। 14वटा वडामा 2-2वटा वडा हेर्ने गरी चाहिँ 7 जना हुनुहुन्छ अनि तपाईँ चाहिँ नगरपालिका हेर्नुहुन्छ। तपाईँ बाहेक 7 जना हुनुहुन्छ होइन त? हजुर। अनि यो क्षेत्रमा काम गर्छौँ भन्नुभयो होइन। अब हिंसा कतिपयहरूलाई चाहिँ अब हिंसा केलाई भन्नेसम्म पनि थाहा छैन होइन। अलिकति कस्तो खालको प्रकृतिलाई हिंसा भन्ने र कस्तो खालको केसहरू चाहिँ तपाईँहरूनिर आउन सक्छन् त्यो पनि अलिकति ब्रिफिङ गरिदिनु न। विशेष गरी चाहिँ अब सबै प्रकारका हिंसाहरू चाहिँ लैङ्गिक हिंसा हुँदैनन्। हाम्रो क्षेत्र भनेको चाहिँ एउटा परम्परागत रूपमा चाहिँ एउटा महिला अथवा पुरुष अथवा तेस्रो लिङ्गी एउटा लिङ्ग विशेष भएकै कारणले चाहिँ उसले भोग्नुपर्ने हिंसामा चाहिँ हामी काम गर्ने हो। र यस क्रममा काम गर्दै जाँदा हामी अन्य खालको हिंसालाई पनि हेर्छौँ, तर विशेष फोकस चाहिँ हाम्रो लैङ्गिक हिंसा हो, जेन्डर बेस्ड भोइलेन्स। अनि यसमा चाहिँ अब विशेष गरी अब महिला भएकै कारणले भोग्नुपर्ने हिंसा चाहिँ अब हाम्रो नेपालको सन्दर्भमा चाहिँ विभिन्न खालका हिंसाहरू चाहिँ महिला भएकै कारणले भोग्न पर्छ। जस्तै एउटा बलात्कार एउटा महिला भएकै कारणले चाहिँ ऊ बलात्कृत हुन पर्छ। अनि त्यस्तै अब विभिन्न यौन दुर्व्यवहारहरू पनि अब महिला भएकै कारणले उसले भोग्नुपर्ने हुन्छ। अनि त्यस्तै अब भ्रूण हत्याहरू भयो, अनि त्यस्तै घरबाट निकालिने अथवा विभिन्न सेवा सुविधाबाट वञ्चित हुने खालका चाहिँ हिंसाहरू पनि महिलाले नै भोग्न पर्छ। हामी चाहिँ अहिले चाहिँ यस्तै खालका हिंसाहरू अनि विभिन्न मानसिक टर्चरहरू दिने यस्ता खालका हिंसाहरू चाहिँ आउने गर्छन् र यस्तैलाई चाहिँ हामी फोकस गरेर हेर्ने गर्छौँ। जस्तो अब यो लकडाउनपट्टि जाउँ होइन। लकडाउनको अवधिमा चाहिँ एकदमै धेरै घरेलु हिंसाहरू होइन, महिलामाथि हुने हिंसाहरू एकदमै धेरै बढेर आयो होइन। त्यो तथ्याङ्क पनि सार्वजनिक भएको छ। कटारी नगरपालिकामा लकडाउनको अवधिमा कटारी नगरपालिकाभित्रको अवस्था चाहिँ कस्तो रह्यो? अब यो लकडाउनको समयमा अब हाम्रो कटारी नगरपालिका लगायत अब विश्वमै नै यो महिला हिंसा अथवा लैङ्गिक हिंसा घरेलु हिंसा एकदमै बढेको अवस्था छ। किनभने अब यति बेला चाहिँ सबैजना आफ्नो घरमै बस्ने अनि घरमा बस्ने हुनाले अब यति बेला चाहिँ अब अलिक हुने खानेका लागि चाहिँ यो समय सहज भएको छ भने भए खानेका लागि चाहिँ एकदमै गाह्रो अवस्था हो। अनि घरमै बसिरहँदाखेरि चाहिँ अब विभिन्न आर्थिक समस्याहरू आइपर्ने, कुनै रोजगारीको अवसर नहुँदाखेरि आर्थिक कारणले पनि एकदमै धेरै हिंसा हुने। अनि अर्को कुरा अब अरू समयमा चाहिँ अब कति हाम्रो समुदायमा त अब मन नपरी पनि अब छोराछोरीका कारण घर व्यवहारका कारणले चाहिँ श्रीमान श्रीमतीको भूमिका निर्वाह गरिरहनु परेको थियो। त्यसैलाई चाहिँ निरन्तरता दिइरहेको अवस्था थियो भने अहिले चाहिँ घरमै बसिरहनु पर्दाखेरि चाहिँ त्यो मन नपर्ने मान्छेको त्यो जुन खालको एउटा नजिकपनले चाहिँ झन् ठुलो हिंसा चाहिँ निम्ताइरहेको छ। र हामीलाई चाहिँ अब अलिक टाढा टाढा हुनुहुने त्यस्ता सेवाग्राहीले चाहिँ फोन गरेर फोन मार्फत चाहिँ मलाई यस्तो भइरहेको छ, अब म के गरौँ, मलाई एकदमै गाह्रो भएको छ भन्नुहुन्छ भने कोही चाहिँ अब नजिकै हुनेले चाहिँ भेटेरै पनि मलाई एकदमै गाह्रो भएको छ, म के गरौँ भन्ने खालको चाहिँ उहाँहरूबाट प्रतिक्रिया आउँछ। र हामीले सुरुका लकडाउनमा चाहिँ अब अरूले जस्तै हामी बाहिर निस्केनौँ, फोनबाटै यो कार्यलाई चाहिँ हामीले सम्बोधन गऱ्यौँ।
फोनबाटै चाहिँ फलोअपहरू गऱ्यौँ, त्योबाट फोन एउटा टेक्नोलोजीको माध्यमबाट चाहिँ यो कुरालाई चाहिँ हामीले अगाडि बढायौँ, हजुर परामर्श दिने काम भयो भने अहिले पछिल्ला दिनहरूमा अलिक सहज हुने ठाउँमा चाहिँ हामीले घरबेट मार्फत नै उहाँलाई भेटेर नै पनि सेवा दियौँ। अनि त्यसपछि अलि जटिल खालको केसहरूलाई चाहिँ अब तत्कालै सेवा चाहिने केसहरूका लागि चाहिँ हामीले अब कुन निकायमा जस्तै प्रहरीमा उजुरी दिएर हुन्छ कि अब कुनै कुनै हस्पिटलसँग चाहिँ पुर्याउनु पर्ने स्थिति हुन्छ, अनि त्यस्तै कुनै कुनै चाहिँ एकदमै नगरपालिकाको अब आर्थिक सहयोगको लागि नगरपालिकासँग समन्वय गर्नुपर्ने कुरा हुन्छ। अनि त्यस्तै अब अलिक तत्कालै सेवा चाहिहाल्ने सेवाग्राहीका लागि चाहिँ अब लकडाउनमा गाडी बन्द भएको कारणले चाहिँ उहाँहरू चाहिँ त्यो पाउनुपर्ने सेवाबाट चाहिँ वञ्चित भएको अवस्थामा चाहिँ विभिन्न पालिका अध्यक्षज्यूहरूसँग सञ्चार माध्यमहरूको चाहिँ हामीसँग चाहिँ समन्वय गरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने काम चाहिँ हामीले गरिरहेका छौँ। हजुर, तपाईँ यस बेला सुनिरहनु भएको छ हामी सबैको आवाज समावेशी FM 92.3 मेगाहर्जमा कार्यक्रम समावेशी बहस। कार्यक्रम समावेशी बहसमा आज हामीसँग हुनुहुन्छ मनोसामाजिक परामर्शकर्ता गंगा कार्की हुनुहुन्छ। लैंगिक हिंसा न्यूनीकरण रोकथाम तथा प्रतिकारी कार्यक्रम अन्तर्गत उहाँले कटारी नगरपालिकामा रहेर काम गरिरहनु भएको छ। कटारीमा लैंगिक हिंसाको अवस्था के छ र लकडाउनको अवधिमा चाहिँ कस्तो कस्तो खालको हिंसाहरू कटारी नगरपालिकासम्म आइपुगे र हिंसा पीडितहरूलाई चाहिँ कटारी नगरपालिकाको तर्फबाट चाहिँ कसरी पुनर्स्थापित गर्ने, हैन, पीडितहरूलाई कसरी पुनर्स्थापित गर्ने भन्ने लगायतका विषयमा रहेर हामी कुराकानी गरिरहेका छौँ। आजको हाम्रो अतिथिसँग तपाईँको कुनै जिज्ञासा छ, तपाईँलाई कुनै कुरा सोध्न मन लागिरहेको छ भने तपाईँले 035 450 235 मा तपाईँले फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। म कार्यक्रमलाई फेरि पनि अगाडि बढाउँछु। जस्तो यो लकडाउनको अवधिमा चाहिँ बालिका बलात्कृतदेखि लिएर बालिका गर्भवतीसम्मको पनि घटनाहरू आए, तपाईँहरूले कसरी यो अवस्थामा चाहिँ कस्तो खालको भूमिका निर्वाह गर्नुभयो? यो समयमा चाहिँ अब विद्यालय पनि छुट्टी भएको अवस्था थियो, त्यस कारणले चाहिँ घरमा अब केटाकेटीहरू खेल्ने ओर्ने क्रममा आफ्नो कम्युनिटीमा चाहिँ उनीहरूले एउटा छुट्टै खालको चाहिँ नराम्रो वातावरण चाहिँ सिर्जना भयो। सँगसँगै यसका परिणाम स्वरूप चाहिँ अब सानी नाबालिका गर्भवती भएदेखि विभिन्न बलात्कारका घटनाहरू चाहिँ अहिले पछिल्लो समयमा एकदमै धेरै बढेको अवस्था थियो। र यसका लागि चाहिँ हामीले अब सर्वप्रथम त अब प्रहरीमा चाहिँ उजुरीका लागि हामीले ती पीडितहरूलाई लिएर चाहिँ त्यहाँ गयौँ, त्यसपछि हस्पिटलसँग कोअर्डिनेसन गऱ्यौँ। सँगसँगै अब यस्ता समस्याहरू चाहिँ विशेष गरी आर्थिक अवस्था एकदमै कमजोर भएको अनि उनीहरू चाहिँ एकदम तल्लो समुदाय, एकदम विपन्न समुदायका व्यक्तिहरू चाहिँ पर्ने हुनाले चाहिँ अब उनीहरूका लागि त आर्थिक कुरामा पनि आर्थिक बन्दोबस्त पनि गर्नुपर्ने हुँदाखेरि हामीले चाहिँ अब नगरपालिकासँग चाहिँ समन्वय गरेर आर्थिक म्यानेज गर्ने काम गऱ्यौँ। सँगसँगै विभिन्न सहकारीहरू भयो, अनि त्यस्तै जिल्ला स्थित OCMC छ, त्यहाँ पनि हामीले समन्वय गरेर अब त्यो नाबालिकाको लागि चाहिँ उपचारका लागि चाहिँ हामीले आर्थिक बन्दोबस्तहरू गऱ्यौँ। सँगसँगै अब हस्पिटलसँग समन्वय गरेर उपचारका लागि पनि हामीले समन्वय गऱ्यौँ। अनि सँगसँगै अब उपचारपछि पनि जुन बलात्कृत भएका पीडितहरू हुन्छन्, अब पीडक त जेलमा गइसकेको हुन्छ, जेलमा भन्दा पनि ऊ चाहिँ एउटा कानुनी प्रक्रियामा गइसकेको हुन्छ, तर पनि त्यो पीडितलाई चाहिँ कस्तो खालको मनमा चाहिँ एकदम चिन्ता हुने, उनीहरूले चाहिँ त्यो मान्छे फर्केर आइसकेपछि आफूलाई मारिदिने अथवा धेरै किसिमका डरबाट चाहिँ उनीहरू गुज्रिरहेको अवस्था चाहिँ हुँदो रहेछ। अनि उसका आफन्तहरू लगाएर चाहिँ आफूलाई हानि पुर्याउने कुनै त्यस्ता गतिविधि पो हुन्छन् कि, अथवा त्यही मान्छे उसले पो न्याय पाउने हो कि नपाउने हो कि, अब आफू न्यायको पहुँच मेरो त्यति राम्रो छैन, मलाई सहयोग गर्ने कोही पनि छैनन्, त्यो मान्छेले चाहिँ उचित सजाय पाउँछ कि पाउँदैन, भोलि फर्केर आयो भने मलाई नै बाँच्न गाह्रो हुन्छ समुदायमा भन्ने खालको एकदमै धेरै डर त्रास चाहिँ हुँदो रहेछ। यस्तो अवस्थामा तपाईँहरूले चाहिँ कस्तो भूमिका निभाउनु? अनि यस्तो बेलामा चाहिँ हामीले उहाँहरूलाई भेटेर सम्भव भएसम्म भेटेर नै उहाँलाई चाहिँ त्यो परामर्श दिएर यसरी चाहिँ हामीले सेवा गर्छौँ भने अलिक टाढा हुने सेवाग्राहीका लागि चाहिँ हामीले निरन्तर फोनबाटै फलोअप गरेर चाहिँ हामीले चाहिँ सेवा दिइरहेका छौँ। जस्तो यो बलात्कारको घटनामा, हैन, यो जबरजस्ती गर्ने उद्योगका घटनाहरूमा चाहिँ कस्तो हुन्छ भने उजुरी पीडितले दिन्छन्, हैन, उजुरी दिइसकेपछि एउटा कानुनी प्रक्रियामा जान्छ। अब विशेष गरेर अझ यो लकडाउनको अवधिमा त अदालती प्रक्रियाहरू पनि रोकिराखेको अवस्था थियो, हैन। अब त्यो अवस्थामा चाहिँ त्यो पीडितहरू फर्केर आफ्नो घरमा गएर पनि बस्न नसकेको अवस्था छ, हैन। अब उनीहरूलाई चाहिँ त्यो बिचको अब उतातिर प्रक्रिया अनि यतातिर घर जान नसक्ने अवस्थामा बिचमा उनीहरू विचल्ने परिरहेको अवस्था हुन्छ। के गर्नुहुन्छ यस्तो अवस्थामा चाहिँ?
यस्तो अवस्थामा चाहिँ यही कटारी नगरपालिकामै अहिले सिएमसी नेपाल र पालिकाकै साझेदारीमा चाहिँ सेफ हाउस छ। त्यहाँ चाहिँ जसलाई घरमा बस्न एकदमै गाह्रो हुन्छ, घरमा बस्ने वातावरण छैन, उनीहरूका लागि चाहिँ त्यहाँनिर खाने बस्ने सहितको निःशुल्क रूपमा चाहिँ हामी सेफ हाउसको व्यवस्था गरिएको हुन्छ र हामीले चाहिँ त्यहीँ चाहिँ उनीहरूलाई चाहिँ व्यवस्थापन गरिरहेका छौँ। त्यहाँ चाहिँ परामर्श दिनुहुन्छ कि? हजुर, एकदम दिन्छौँ। अब हामी चाहिँ एउटा निश्चित सेड्युल बनाएर उनीहरूलाई बेला बेलामा भेटेर अनि परामर्श गरिरहेका छौँ र यस गर्ने क्रममा चाहिँ एकदमै सुधार भइरहेको स्थिति पाउँछौँ क्या। अनि यसो हुँदाखेरि चाहिँ खुसी लाग्छ। अब सुरुमा चाहिँ डरले बोल्न नसकेका केसहरू पनि बिस्तारै बिस्तारै त्यहाँ सेफ हाउसमा बस्दाखेरि बसिसकेको त्यो जुन एक खालको वातावरणले चाहिँ उनीहरूलाई होइन मैले हिंसा चाहिँ सहनु हुन्न, मैले आफ्ना कुराहरू भोगेका कुराहरूलाई चाहिँ बाहिर निकाल्नु पर्ने रहेछ भन्ने खालको बुझाइ भएर चाहिँ अहिले एकदम सुधार भएको अवस्था छ। खुसी लाग्छ यस्तो कुराहरू चाहिँ। कटारी नगरपालिकाले अहिलेसम्म तपाईँहरू जति काम गर्दै आउनुभयो लैङ्गिक हिंसा न्यूनीकरण सम्बन्धी होइन, 2 वर्ष भयो भन्नुभयो, नगरपालिकाले हिंसा न्यूनीकरणको लागि गरेको प्रयासहरू के छन्, कामहरू के गरेछ? पालिकाले अब यसरी यो हाम्रो कार्यक्रम चाहिँ उदयपुर जिल्लाको 4वटा नगरपालिकामा मात्रै छ, अरू गाउँपालिकाहरूमा छैन। र यसरी लैङ्गिक हिंसाकै क्षेत्रमा म लगायत अन्य 7 जना व्यक्तिहरूलाई चाहिँ यही क्षेत्रमै खटाउनु अथवा नियुक्त गरेर राख्नु नै सबैभन्दा ठुलो प्रयास हो होइन, एकदम राम्रो कुरा हो। र सँगसँगै अब त्यस्तो हिंसा पीडित भएकाहरूलाई चाहिँ अब न्यायिक समितिमा हुनुहुन्छ हाम्रो कटारी नगरपालिका उपमेयर संयोजक हुनुहुन्छ। हामी चाहिँ अब जटिल खालको केसहरू आयो भने चाहिँ उहाँ एउटा महिला भएकै कारणले अब लैङ्गिक हिंसाका केसहरू आयो भने यसलाई चाहिँ कसरी चाहिँ हामीले व्यवस्थापन गर्ने भन्ने विषयमा पनि हामी उहाँसँग कोअर्डिनेसन गर्छौँ। उहाँबाट पनि हामीले राम्रै खालको सपोर्टहरू पाइरहेका छौँ। भने पालिकाले दिने आर्थिक सहयोगहरू अब तत्काल चाहिँ उसलाई आर्थिक सहयोगको आवश्यकता परिरहेको हुन्छ र पालिकाले पनि यसलाई चाहिँ तुरुन्त उपलब्ध हुने खालको चाहिँ आर्थिक सहयोग गरिरहेको छ। अनि जस्तै योभन्दा अन्य कार्यक्रमहरू गर्नका लागि पनि पालिकाले जो सहयोग चाहिँ गरिरहेको छ। जस्तो नि अब यो चाहिँ घटना घटिसकेपछिको कामहरू भए होइन, अब घटना घट्नुभन्दा अगाडि जनचेतनाको क्षेत्रमा चाहिँ कस्तो काम गरेछ भन्ने कुरा? जनचेतनाको क्षेत्रमा चाहिँ अलिकति भन्नुपर्दाखेरि चाहिँ उदासीन नै छ भन्नुपर्छ। किनभने सबभन्दा मेन कुरा त जनचेतना हो नि त। घटना घटिसकेपछि त्यसलाई व्यवस्थापन गर्नुभन्दा घटना घट्न नदिनु नै राम्रो चाहिँ हो। र यसका लागि चाहिँ अलिकति उदासीन नै छ भन्नुपर्छ। अब हामी अब आउने आर्थिक वर्षमा चाहिँ यसलाई चाहिँ अझै प्रभावकारी बनाउनु पर्छ भन्ने उसमा पनि जस्तो बाल विवाह त भएको क्षेत्रभित्र परेको एकदमै पर्छ होइन। जस्तो नि अब 20 वर्ष पुगेपछि मात्र विवाह गर्ने, 20 वर्ष नपुगुन्जेलसम्म चाहिँ बाल विवाह हुने भनिन्छ होइन। तर कोटारी अस्पतालमा चाहिँ गर्भवती हुने अथवा सुत्केरी हुनेहरूको टोटल सङ्ख्यामा हेर्दाखेरि चाहिँ 29% चाहिँ 20 वर्षभन्दा मुनिका छन् के? हजुर होइन, सुत्केरी हुनेहरू। हजुर होइन, अब बाल विवाह त रहेछ, एकदमै बाल विवाह रहेछ। अनि बाल विवाहको क्षेत्रमा चाहिँ कटारी नगरपालिकाले के गर्दैछ, तपाईँले के गर्नुभयो अहिलेसम्म? यसमा चाहिँ हामीले अब त्यही समूहहरू भयो, आमा समूहहरू विभिन्न टोलमा गएर चाहिँ अब लैङ्गिक हिंसा अन्तर्गतकै हो बाल विवाह पनि, गएर चाहिँ यो विषयमा चाहिँ हामीले विद्यालयमा गएर पनि हामीले अलिअलि कार्यक्रम चाहिँ गरिरहेका हुन्छौँ। अनि सँगसँगै अब यो बाल विवाह चाहिँ अलिकति पिछडिएको समुदायमा चाहिँ बेसी हुने एकदम यो कटारी नगरपालिका चाहिँ एकदमै ठुलो छ। एउटा सुविधा सम्पन्न नगरदेखि लिएर एकदमै विपन्न ठाउँ पनि पर्दो रहेछ यो पालिकाभित्र। र यस्ता खालका यी बाल विवाह चाहिँ अलिक त्यस्तै खालको समुदायमा चाहिँ बेसी हुने गरेको चाहिँ अवस्था छ। र एउटा एरियाको भौगोलिक हिसाबले पनि यो पालिका चाहिँ अलिक ठुलो भएका कारणले हामी एकदमै सबै कम्युनिटीमा पुग्न सकिरहेका छैनौँ। र सँगसँगै अब यो पछिल्लो दिनमा त लकडाउन नै भइहाल्यो। अनि हामीले चाहिँ पालिकासँग उपमेयरज्यूसँग समन्वय गरेर हामीले चाहिँ बाल विवाह न्यूनीकरण सम्बन्धी चाहिँ एउटा घर दैलो कार्यक्रम गरौँ। जनप्रतिनिधिहरू सँगसँगै सम्बन्धित समुदायका जनप्रतिनिधिलाई लिएर घर दैलो कार्यक्रम गर्नुपर्छ। सँगसँगै एउटा पम्पलेट पर्चा जस्तो बनाएर त्यहाँ चाहिँ कानुनी कुराहरू समेटेर चाहिँ बनाउने, अनि घर घरमा गएर चाहिँ त्यस्ता पोस्टरहरू टाँसेर चाहिँ कार्यक्रम गर्ने भनेर हामीले निर्णय पनि गरेका थियौँ। तर होइन, ब्याड लक भन्नुपर्छ, ठ्याक्कै त्यो पछि चाहिँ लकडाउन भइदियो र यस्तै भइरहेछ। अब आउने दिनहरूमा चाहिँ हामीले एउटा रूपान्तरण मबाट भन्ने एउटा अभियान चाहिँ सञ्चालन गरेर त्यसैको माध्यमबाट नगरपालिकाका लगभग 25 देखि 30 जना युवाहरूलाई चाहिँ समेटेर विभिन्न यो लैङ्गिक हिंसाका लागि चाहिँ
उनीहरूकै अगुवाईमा चाहिँ एउटा अभियानको रूपमा चाहिँ कार्यक्रम गर्ने भन्ने पनि हामीले चाहिँ योजना बनाएका छौँ। जस्तो कटारी नगरपालिकामा 2 वर्ष भइसक्यो काम गर्नुभएको होइन लैङ्गिक हिंसाको क्षेत्रमा, कस्तो कस्तो खालको घटनाहरू चाहिँ आउँछन्? लैङ्गिक हिंसाको अन्तर्गतका घटनाहरूमा चाहिँ विशेष गरी अब बढी आउने घटनाहरू चाहिँ के छन्, कस्तो कस्तो प्रकृतिहरू आउँछन् भन्ने? त्यसमा चाहिँ विशेष गरी अब मानसिक टर्चर एकदमै हुन्छ। जस्तै श्रीमानले चाहिँ श्रीमतीलाई एकदमै धेरै शङ्का गर्ने अनि टर्चर दिने, घरबाट त निस्केर जा अथवा त मेरो कमाइ खाएर बसेको छस्, अथवा विभिन्न खालका चाहिँ मानसिक टर्चर दिने चाहिँ एकदमै धेरै छ होइन। सँगसँगै अब शारीरिक कुटपिट पनि धेरै नै छ सँगसँगै, अनि अब बलात्कारका घटनाहरू पनि छ। अनि यस्तै खालका केसहरू चाहिँ हामीले चाहिँ धेरै आइरहेको छ। जस्तो यो लैङ्गिक हिंसा न्यूनीकरणको प्रयास धेरै वर्ष पहिलादेखिको भइरहेको छ, धेरै अगाडिदेखि भइरहेको छ होइन। यो चुनौतीहरू के पाउनु भएको छ कटारीमा चाहिँ? यो न्यूनीकरणको प्रयास गर्दा गर्दै पनि कतिपय चुनौतीहरू होलान् होइन। यो न्यूनीकरण गर्नको लागि देखिएका चुनौतीहरू के छन्? मा चाहिँ अब कस्तो हुन्छ भने अब यो आम बुझाइ अलिकति लैङ्गिक हिंसा प्रतिको नभएर हो कि उहाँले चाहिँ लैङ्गिक हिंसा भन्ने बित्तिकै यो चाहिँ पुरुष विरोधी कार्यक्रम हो, यो चाहिँ अब महिलाहरूलाई अनावश्यक अलिकति बढावा दिने खालको कार्यक्रम रहेछ, सुरुमा चाहिँ उहाँहरूको त्यस्तो बुझाइ हुन्छ। अनि अलि यस्ता लैङ्गिक हिंसाका कार्यक्रमहरूलाई चाहिँ अलिकति व्यवस्था गरेको अवस्था थियो निकै अगाडि चाहिँ। अनि यस्तै कुराले चाहिँ अलिकति कार्यक्रम गर्नलाई अथवा यो कार्यक्रमलाई अगाडि बढाउनलाई चाहिँ अलिअलि गाह्रो भएको अवस्था चाहिँ थियो। अनि सँगसँगै अब पीडित चाहिँ अलिकति उनीहरूको प्रभाव होइन, अलिक पहुँच चाहिँ अलिक बेसी हुँदाखेरि र पीडकको पहुँच अलिक बेसी र पीडितको पहुँच अलिकति कम हुँदाखेरि त्यहाँ चाहिँ अलिकति त्यो प्रभाव चाहिँ परेको अवस्था हुँदाखेरि पनि अलिकति चाहिँ गाह्रो भएको, चुनौती भएको अवस्था चाहिँ छ। जस्तो नि मलाई एउटा राख्न मन लागेको कुरा, यो बलात्कारको घटनामा विशेष गरेर जबरजस्ती गर्ने उद्योगका घटनाहरू चाहिँ यहाँ प्रहरी कार्यालयमा उजुरी दिन्छन्, दर्ता हुन्छ होइन, अदालती प्रक्रियामा जान्छ, तर प्रक्रिया निकै लामो झन्झटिलो हुन्छ होइन। एकदम लामो प्रक्रिया हुन्छ, पीडितलाई एकदम गाह्रो भइरहेको हुन्छ। अनि लास्टमा गएर चाहिँ कस्तो भइसकेको हुन्छ भने पीडित चाहिँ फर्किसकेका हुन्छ कि भनेको मतलब उसले चाहिँ होइन भन्ने खालकोतिर पुगिसकेको हुन्छ। त्यो कारण के हो? यो बिचमा परिवारको दबाब आउँछ कि सामाजिक दबाब आउँछ कि के कारणले चाहिँ पीडितहरू त्यसरी हस्तायल हुन्छन्? अब यसमा चाहिँ अब पीडितमा चाहिँ अलिकति पहुँच पनि उनीहरूको कम हुन्छ, अनि उसलाई चाहिँ अलिक सहयोग त्यो समुदायमा अलिकति पुनर्स्थापना गर्न पनि गाह्रै हुन्छ क्या। अब यो चाहिँ यस्तो भाकी हो, अब पीडक खुल्लेआम चाहिँ बाहिर हिँडिरहेको हुन्छ होइन, यो एकदम नराम्रो काम गर्ने व्यक्ति हो भनेर उसलाई चाहिँ यसलाई सजाय दिनुपर्छ भन्ने भन्दा पनि यो त यस्तै भयो कि पो रे भनेर चाहिँ जुन समुदायमा चाहिँ त्यो खालको एउटा हुन्छ, त्यो कारणले गर्दाखेरि पीडितलाई गाह्रो भइरहेको हुन्छ। अनि अर्को कुरा अब परिवारबाट अब जे हुनु भइहाल्यो, अब मिल्दै राम्रो हुन्छ, किनभने भोलि यही समुदायमा बाँच्न पर्छ, उसलाई पनि त्यही एउटा घाउले चाहिँ बिस्तारै अब यो मिल्यो भने त त्यो बिस्तारै भुल्दै जाने कुरा हुन्छ, पछि राम्रै हुन्छ, बरु मिल्दाखेरि नै राम्रो हुन्छ भन्नेतिर परिवारले समाजले पनि त्यस्तो कुराहरू आइरहेको हुँदा अनि ऊ चाहिँ एक्लै पर्ने के, त्यो पीडित एक्लै पर्ने हुँदाखेरि अनि जेसुकै होस् बरु मिल्दै ठिक होला कि भन्ने हुने। अनि अर्को कुरा अब त्यो सँगसँगै अनि अर्को कुरा चाहिँ अब कति चाहिँ यस्तो मेलमिलापद्वारा पनि भइरहेको क्या यस्तो कुराहरू। अनि अब जे हुनु त भइहाल्यो, त्यसलाई जेल पठाएर पनि के गर्नु, बरु अलिकति आर्थिक सहयोग दियो भने उसको आर्थिक अवस्था कमजोर हुन्छ, अनि अलिकति त्यो आर्थिक सहयोग गरिदियो भने त त्यसको कारणले उसको अवस्था चाहिँ अलिकति सुध्रिन्छ, त्योबाट उसले केही गर्न पाउँछ, त्यो भन्दा बरु यही नै विकल्प चाहिँ राम्रो छ भन्ने खालको पनि त्यो परिवार अथवा समुदायको बुझाइबाट चाहिँ त्यतातिर पनि त्यस्तो हुँदो रहेछ। अनि अर्को कुरा अब यो हिंसालाई चाहिँ सहनुहुन्न, मैले यस्तो गरेँ भने यसको प्रभाव अरूलाई पनि पर्छ र यो चाहिँ सानो होस् ठुलो होस् हिंसा नै हो, यो कानुनी दायरामा आउनुपर्छ भन्ने खालको चेतना पनि कतिमा छैन के। अनि त्यस कारणले अब हुन्छ त ऊ त यो सामान्य कुरा हो, हिंसालाई चाहिँ सामान्य रूपमा लिइरहेका हुन्छन्, त्यस कारणले पनि उनीहरूले चाहिँ अब बयान फेर्ने अथवा त्यो खालको
अवस्था चाहिँ हुन्छ, सिर्जना समस्या चाहिँ छ हजुर है। अब जस्तो नि म यो श्रीमानले श्रीमती कुट्छ है, एकदम अनि मजाले श्रीमतीलाई कुटिसकेपछि उजुरी हाल्न आउन पनि श्रीमतीले राम्रोसँग सकिराखेको हुँदैन, किनभने भोलि फेरि उसै श्रीमानले नै कमाएको उसैसँग बसेर खानुपर्छ भन्ने खालको एउटा त्यस्तो खालको कुराहरू पनि आउँछ होइन। चुनौतीहरू त यस्तो पनि छ होइन। वास्तवमा त्यो कुरा अनि यो कुराहरूको अन्त्यको लागि चाहिँ महिलाहरू माथि हुने हिंसा कम गर्नको लागि होइन, कम गर्नको लागि चाहिँ अब के हुँदाखेरि चाहिँ राम्रो हुन्छ? विशेष सबभन्दा त अब सामाजिक रूपमा चाहिँ महिलाहरू सशक्त हुनुपर्छ, यो नै सबैभन्दा चाहिँ राम्रो उपाय हो जस्तो लाग्छ हिंसा कम हुनका लागि। अब हिंसा त बढ्दै जान्छ, तैपनि मैले हिंसा सहनुहुन्न भन्ने खालको बुझाइ उनीहरूमा आयो भने चाहिँ ठुला हिंसाहरू चाहिँ हुन पाउँदैनन् कि भन्ने कुरा हो। र यसमा चाहिँ अब उनीहरूलाई चाहिँ महिलाहरूलाई चाहिँ अब समूहमा आबद्ध गराएर आर्थिक रूपमा चाहिँ उनीहरूलाई सशक्त गराउने, अनि त्यसपछि सामाजिक रूपमा पनि मैले यो हिंसा चाहिँ सहनुहुन्न, हिंसा नै हो, भोलि मैले सहेँ भने यसको असर मेरा छोराछोरीहरूलाई पर्छ, एउटा समाजलाई पर्छ, त्यसकारण चाहिँ मैले हिंसा सहनुहुन्न भन्ने खालको एउटा बुझाइ चाहिँ हरेक महिलामा अथवा हरेक व्यक्तिमा चाहिँ आउन जरुरी हुन्छ। यदि यस्तो भयो भने चाहिँ हिंसाहरू अलिक कम हुन्छ भन्ने चाहिँ लाग्छ। जस्तो हामी यो अब कार्यक्रमको अन्त्यतिर आइसकिसकेका छौँ होइन। अब अन्तिममा चाहिँ भन्नुपर्दा जो यो लकडाउनको अवधिमा अथवा अरू बेला पनि हिंसा सहेर बसिरहनु भएको छ होइन, सबै नगरवासी दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ एउटा मनोसामाजिक परामर्शकर्ता? म चाहिँ के भन्न चाहन्छु भने अब हिंसा नै हो, हामीले चाहिँ सानो हिंसालाई सहनु नै ठुलो हिंसालाई निम्ता दिनु जस्तै हो। र यसकारण हामीले हिंसा कुनै तरिकाबाट पनि नसहौँ, हामीले चाहिँ हिंसा सहनु नै सबैभन्दा एउटा चाहिँ गर्नु सँगसँगै त्यो पनि एउटा अपराध नै हो भन्छु। र यदि कोही हिंसामा हुनुहुन्छ अथवा आफ्नो समुदायमा कोही हुनुहुन्छ, महिला तथा बालबालिकाहरू अथवा जो कोही पनि एउटा बेवारिसी अवस्थामा हुनुहुन्छ, यदि जो कोहीलाई पनि यो त अन्यायमा परेको रहेछ भन्ने तपाईँहरूलाई जो सुकैलाई पनि महसुस हुन्छ भने हामीलाई खबर गरिदिनुहोस्। बेवारिसी जो कोही हुनुहुन्छ, अब जस्तै कति मानसिक समस्या आएर चाहिँ उहाँहरू सडकमा हुनुहुन्छ, त्यसलाई हामीले अब सकेसम्मको व्यवस्थापन गर्दै आएका पनि छौँ र आउने दिनमा पनि हामी एकदमै गर्ने नै छौँ। अनि विभिन्न निकायहरूसँग चाहिँ हामी समन्वय गर्छौँ, हामीसँग एउटा सोर्सेस चाहिँ चारैतिर चाहिँ फैलिएको छ। हामी आफैले नगरे पनि कसैको समन्वयबाट चाहिँ धेरै समस्या चाहिँ समाधान हुँदो रहेछ, धेरै यस्ता समस्याहरूलाई व्यवस्थापन गर्न सकिँदो रहेछ। र त्यस्तो तपाईँहरूले गर्न नसकेको तर देखेको हिंसा जुन समुदायमा छ जहाँ छ हामीलाई खबर गरिदिनुहोस् होइन। त्यसका लागि हामीले सकेसम्म कहाँ समन्वय गर्दाखेरि चाहिँ ठिक हुन्छ हामी गर्न चाहिँ एकदमै प्रयास गर्छौँ। हामी त्यही क्षेत्रमा काम गर्ने भएका हुनाले र जसको पहुँच हुँदैन, जसको आर्थिक अवस्था एकदमै कमजोर छ, जो हिंसामा परिरहेका छन् उहाँहरूलाई चाहिँ र सक्ने मान्छे देख्ने मान्छेले चाहिँ कम्ती नै हामीसँग खबर गरिदिनुहोस्, एउटा सम्बन्धित निकायमा चाहिँ तपाईँहरूले खबर गरिदिनुहोस्, त्यसलाई व्यवस्थापन गर्नका लागि चाहिँ सहज हुन्छ भन्न चाहिँ चाहन्छु। हस्, महत्त्वपूर्ण विषय अनि समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो लैङ्गिक हिंसा न्यूनीकरण रोकथाम तथा प्रतिकारी कार्यक्रम अन्तर्गत कराई नगरपालिकाले सञ्चालन गरिरहेको कार्यक्रम अन्तर्गतको मनोसामाजिक परामर्शकर्ता सामुदायिक मनोसामाजिक संयोजक गङ्गा कार्की हुनुहुन्थ्यो। उहाँले एकदमै महत्त्वपूर्ण विषय लकडाउनको अवधिमा चाहिँ कटारी नगरपालिकामा महिला हिंसा कस्तो रह्यो र उहाँहरूले चाहिँ कसरी समन्वयकारी भूमिका निर्वाह गर्नुभयो भन्ने विषयमा आधारतिर हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम सुन्नुभयो तपाईँ सबैलाई धन्यवाद। त्यसै गरी मलाई टेक्निकली रूपमा सपोर्ट गर्नुहुने ऋषिजीलाई पनि धेरै धन्यवाद। र भोलि फेरि फरक विषयवस्तु फरक अतिथिको साथमा फेरि पनि कार्यक्रम समावेशी बहस लिएर आउने नै छौँ। अहिलेलाई म कार्यक्रम सञ्चालिका रेणु पराजुली कार्यक्रम समावेशी बहसबाट बिदा हुन्छु। हामी सबैको आवाज समावेशी FM 92.3 मेगाहर्ज सुन्दै रहनुहोला। नमस्कार, धन्यवाद। हेर मलाई धन्यवाद भन्ने मौका पनि दिनुभयो।